जुम्लाको चन्दननाथ नगरपालिकामा नगर प्रमुख र उपप्रमुख बीचको विवाद सतहमा आएको छ। चालू आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्ने समयदेखि नै दुईजना बीच विवाद उत्पन्न हुँदा त्यसको असर सेवाग्राहीले भोगिरहेका छन्। नयाँ आर्थिक वर्ष सुरु भएसँगै सार्वजनिक सेवा प्रवाह सुरु हुनुपर्ने भए पनि नगर प्रमुख र उपप्रमुखको विवादले नगरपालिकाका सबै काम ठप्प छन्। विकास निर्माणका योजना प्रभावित भएका छन्, तर नगर प्रमुख र उपप्रमुख दुवैलाई कुनै सुर्ता भएको पाइँदैन। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। केही समय यता जुम्लाको सदरमुकाम खलङ्गा बजारमा रहेको चन्द्रनाथ नगरपालिकाका सेवाग्राही नगरपालिकाबाट प्राप्त हुने सेवा पाउनबाट वञ्चित भएका छन्। नगर प्रमुख र उपप्रमुख बीचको विवादका कारण नगरपालिकाको सबै सेवा अवरुद्ध भएको छ। नागरिकता सिफारिसदेखि घर जग्गा राजस्व सङ्कलनका सेवा ठप्प हुँदा सेवाग्राही प्रभावित भएका छन्। राजस्व परामर्श समितिको बैठक नबसेर राजस्व सङ्कलन दरेट अनुमोदन नहुँदा सेवा प्रवाह प्रभावित भएको कर्मचारीको भनाइ छ। नगर प्रमुख भन्छन्, नयाँ आर्थिक वर्षको बजेट नगरसभाबाट पारित भइसक्यो, तर उपप्रमुख यो मान्न तयार छैनन्। लामो समयसम्म कार्यपालिका सदस्य बैठकमै उपस्थित नहुँदा असार 31 गते बहुमतको आधारमा बजेट सहित नीति तथा कार्यक्रम पारित भएको नगर प्रमुख कान्तिका सिजवालको दावी छ। तर औपचारिक रूपमा नगरसभाबाट नीति तथा कार्यक्रम र बजेट पारित नभएको उपप्रमुख अप्सरा देवी नेउपानेको तर्क छ। राजस्व भनेको अब सबैलाई सहज गर्नको लागि र राजस्व केही नगरपालिकाको तपाईँको यो आय आम्दानी पनि भए हुनाले तपाईँको यसलाई त अनिवार्यता गर्नुपर्ने हो। तर पनि मेरो आफ्नो एकातिर हाम्रा विमतीहरू हुँदाहुँदै पनि एउटा पेलुवा तरिकाले अब नगर प्रमुखले आफ्नै अनुकूलतामा नगरसभा गर्ने अनि त्यसपछि आफ्नो इच्छा लागेपछि तपाईँको कुनैलाई अब बजेट ल्याउन लगाइदिने अर्को गरिदिने भएपछि त यो औचित्य चाहिँ नभए जस्तो मलाई लागिरहेछ। राजस्व परामर्शको आउनुपर्ने कुरामा हाम्रा कर्मचारी साथीहरू र अरू कतिजना समिति छ हाम्रो, त्यसमा आमन्त्रित प्रमुखलाई पनि बोलाउनु पर्छ, नगर प्रमुखलाई पनि बोलाउनु पर्छ। एउटा तर्जुमादेखि हरेक अहिलेसम्म मलाई बोलाएको रेकर्ड पनि छन् गएन। अब त्यो नआउँदै पनि हामीले कानुनी बाध्यता किन भन्दाखेरि एक महिनासम्म वेट गऱ्यौँ, नहुँदाखेरि बाध्यात्मक परिस्थितिमा चाहिँ 31 गते बजेट तथा नीति कार्यक्रम पास गरियो गरियो र त्यस पश्चात चाहिँ अब केही साथीहरू बाहिर हुनुभयो, उहाँहरू आउनु भएन। यही कुराहरू तपाईँहरूलाई जानकारी दिन चाहन्छु। दुई तीन आर्थिक वर्षदेखि सार्वजनिक सुनवाई हुन सकेको छैन। रेडबुक अनुसार योजना कार्यान्वयन हुँदैन। नगरपालिकामा सार्वजनिक सेवाका लागि आउँदा सेवाग्राहीले सेवा पाउने गरेका छैनन्। हामीलाई बैङ्किङ कारोबार गर्न चाहिँ समस्या परिराखेका हुनाले हामीलाई आतुर परिराखेका छ। अब म हिजो पनि आएँ, फर्केर गएँ, हिजो मिटिङ छ भन्दै थिएँ, अब आज पनि आएँ, आज पनि कारोबार मिलिरहेको छैन भन्ने कुरो भयो। त्यही भएर हामी पहिलो कुरा त जनप्रतिनिधिहरूको चाहिँ मुख्य चाहिँ गलत हुनसक्छ, हाम्रो विचारमा सबै कुरा हामीले थाहा हुँदैन। त्यसपछि कर्मचारीहरूले पनि काम गर्ने क्रममा जुन चाहिँ काम चाहिँ अपडेट हरेक दिन चाहिँ गर्नुपर्ने कामहरू चाहिँ ननिभाएको पनि हुनसक्छ। र यो जुन चाहिँ अब बजेट नहुनु हो, यो चाहिँ काम नहुनु, जनताहरू चाहिँ आइरहेछन् होइन, यहाँ चाहिँ अब नगरपालिकामा आइरहन्छ। जस्तै म आफै पनि हिजो आएँ होइन, अस्ति शनिबार थियो, हिजो आइतबार भनेर आएँ, आज सोमबार हो, आज पनि काम हुँदैन भनेर हुन्छन्, अरू कुनै कामहरू नभएको अवस्थामा यसमा वास्तवमा चाहिँ सबैभन्दा चाहिँ पोलिटिकल पार्टीहरूले पनि चाहिँ यसमा ध्यान दिनुपर्ने कुरा हो। जसमाथि नयाँ आर्थिक वर्षसँगै राजस्व दर रेट कायम गरी अनुमोदन गरी लागू गर्नुपर्ने हो, तर अनुमोदन नहुँदा राजस्व सङ्कलन हुन सकेको छैन। राजस्व परामर्श समितिको बैठक नबसेका कारणले सेवाग्राहीको सेवा प्रभावित भइरहेका छन्। सेवाग्राहीहरू आउनुभएको छ, लाइनमै हुनुहुन्छ उहाँहरू, यो नगर्ने राजस्वको दरहरू दिनु नमिल्ने भावनाले उहाँहरू एकदम समस्यामा हुनुहुन्छ, घेरिराख्नु भएको छ, पटक पटक आएर उहाँहरूले खोजिराख्नु भएको छ। हाम्रो राजस्व परामर्श समितिको पनि समय बैठक बसेको छैन, त्यो भावनाले यो सेवाग्राहीहरू यता जनप्रतिनिधिहरू भने नगर प्रमुखले पेलेर अघि बढ्न खोज्नु गलत भएको भन्दै औपचारिक कार्यक्रम गरेर सबैको सहमतिमा बजेट पारित गर्नुपर्ने बताउँछन्। सबैले हाम्रो नगरमा आएको बजेट कति हो, के हो, आए हिसाब किताब टाइममा होस् भन्ने मात्र चाहना हो। टाइममा नगरसभा भनेको हुन सकेको छैन, अन्त टाइममा नगरसभा भइदियो भने अनि त्यसपछि हामी अब लागिराखेका स्थिति छ अहिले पनि। हामी अब कसरी हाम्रो प्रमुख उपप्रमुखलाई दुवैजनालाई हाम्रो अनुरोध पनि हो, टाइममा बजेट आओस् भन्ने हाम्रो चाहना पनि होइन। अब थोरै विशेष अब अलिकति इन्टरनेट समस्याले गर्दा मात्रै हो, नत्र भने करिब करिब हाम्रो अब 1 वर्षसम्म हामी अब कोसिस गर्छौँ, तयार गर्छौँ। कार्यपालिकाको सदस्य भएको नाताले कोसिस गर्छौँ, 10 वर्षसम्म हामी जसरी भए पनि
बजेट ल्याउने हामी प्रयास गर्छौँ। आन्तरिक किचलो र विवादका कारण सेवाग्राहीलाई दिइने सेवामा असर पुर्याउनु गलत हो। यसरी काममा अवरोध सृजना गर्दा स्थानीय स्तरमा जनप्रतिनिधि र स्थानीय सरकारप्रतिको विश्वास घट्दै जान्छ। त्यसैले विवाद निरूपण गरेर तत्काल सेवाग्राहीले पाउनुपर्ने सेवालाई अघि बढाउन आवश्यक छ। कसैसँगको तुस र आवेगमा नागरिकको मौलिक हक हनन गर्ने अधिकार कसैसँग छैन।